Hello everyone, welcome back to a brand new video. As you guys know from my previous videos that my bike has been fully wrapped. अब चाहिँ graphics पनि install भइसक्यो अनि wrap पनि भइसकेको छ full black and Super Duke को graphics पनि install भइसकेको छ. As you guys can see here the Super Duke R logo. मैले चाहिँ X-3 यो रिममा पनि स्टिकर हाल्दिएको छु. As you guys can see त्यहाँ छ in the back color as well. अब चाहिँ X-3 kit हाल्न लागेको. X-3 kit आइसक्यो. As you guys can see the bike without the X-3 kit. हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ बिना X-3 kit को. You guys can see the X-3 kit is here. X-3 kit यस्तो छ. मैले चाहिँ यसको यो स्टेम टाइपको हुन्छ नि यहाँ देखिनको लाइक आई एम गोइङ टु शो है. यहाँ देखिनको एउटा एड अन हुन्छ के यस्तो स्टेम टाइपको त्यो चाहिँ मैले कट गरिदिएको छु कज बाइकमा यो हाल्दाखेरि यसरी हाल्दाखेरि सबै त्यो स्टेम जस्तो टाइपको थियो नि यहाँसम्म आउने हेयर स्क्रैचेस पनि छ त्यसले गरेर यहाँसम्म आउने एउटा स्टेम टाइपको थियो त्यसलाई चाहिँ मैले कट गरेको छु कज यहाँ ठोकिरहेको थियो यहाँको स्टेम सो यतिको बनाएको छु. त्यसलाई चाहिँ मैले यो स्टिकरसँग म्याच खाओस् भनेर मैले स्टिकरिङ पनि गराइदिइसकेको छु. एउटा यहाँ अब सुपर ड्युक आरको लोगो अनि एउटा यो लाइक एरो टाइपको अनि KTM को लोगो मेन है. स्टिकरिङहरू भइसकेको छ टोटल मोड भइसकेको छ. अब यसलाई चाहिँ मैले ड्रिल पनि गरिदिइसकेको छु. एज यु गाइज क्यान सी हियर आर द होल्स. एउटा यहाँ छ एउटा यहाँ छ यो दुईटाको लागि अनि एउटा चाहिँ यहाँ पनि छ फर दिस वान यहाँको लागि छ त्यो होल. मैले तीनटै होल ड्रिल गरिसकेको छु. चाहिँ के आउँछ भन्दाखेरि यो अलिकति पनि फ्लेक्स हुन खोज्दैन है अनि जतिसुकै तपाईँ पर्फेक्टली अलाइन गरेर ड्रिल गर्नुहोस् यसले चाहिँ प्रब्लम दिन्छ नै दिन्छ. किनभने यो अटोलकको ओरिजिनल होइन. ओरिजिनलमा चाहिँ जे भयो नि उनीहरूले आफैले ड्रिल गरेर दिइदिन्छ तर यताको लोकल मार्केटवाला चाहिँ आफ्टर मार्केटवाला चाहिँ आफैले ड्रिल गर्नुपर्ने हुन्छ. सो त्यही भएर ड्रिल जतिसुकै अलाइन गरेर गरे नि होल्स चाहिँ अलाइन हुँदैन क्या. बोल्ट यस्तो सिधा नगरेर यस्तो बाङ्गो गर्नुपर्छ अनि छिर्छ क्या बोल्ट. सो त्यो चाहिँ एउटा प्रब्लम आउँछ. यहाँ चाहिँ ठिकै हुन्छ यहाँको होलसँग चाहिँ अलाइनमेन्ट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अलाइनमेन्ट ठिकै छ. यहाँवालाको चाहिँ अलिकति गाह्रो हुन्छ क्या. जतिसुकै अलाइन गरेर गरे पनि यताको होल मिल्दैन कि यो भयो अनि यो दुईवटा होललाई चाहिँ एकदम गाह्रो हुन्छ क्या जतिसुकै अलाइनमेन्ट गरेर गरे पनि. सो यहाँ म चाहिँ यसको कट गरेको पिस देखाइदिन्छु है. सो यहाँ हेयर इज द पिस जुन चाहिँ मैले यहाँबाट कट गरेको छु. यसरी हुन्थ्यो क्या सुरुमा चाहिँ फर्स्टमा यतिको आउँछ. यो चाहिँ यहाँको भाग चाहिँ मेरो खुट्टामा लास्टै ठोकेर जोइन्टमा अनि मैले यहाँदेखि कट गरिदिएको छु. इन्स्टल गर्नुभन्दा अगाडि हजुरसँग इफ डबल साइडेड टेप छ भने चाहिँ यहाँदेखि यहाँसम्म हालिदिनुहोस् है. जति सक्दो यसले राख्छ र बसेन भने बसेन नि कमसेकम तपाईँको प्यानल त स्क्रैच हुँदैन यहाँदेखिको. अनि यस्तो ठाउँमा हजुरहरूले टेप हाल्न सक्नुहुन्छ. यहाँ पनि धेरै स्क्रैच लाउँछ यसले. इफ तपाईँ प्यानल बचाउन चाहनुहुन्छ भने यहाँ पनि यति भरि हाल्न सक्नुहुन्छ टेप ब्ल्याक टेप त्यो भित्रै बस्छ देखिँदैन है. सो इफ यु वान्ट टु सेभ यो प्यानल साइड प्यानल्स यो ट्याङ्कको प्यानल सेभ गर्न चाहनुहुन्छ भने यहाँ टेप राख्न सक्नुहुन्छ. मैले चाहिँ उतापट्टि राखेको छु यतापट्टि चाहिँ यसले स्क्रैच लाएन सो मैले छोडिदिएको छु. अनि यहाँ त अब यसले लगाइदिइसक्यो सो मैले छोडिदिएको छु यत्तिकै नै होस् भनेर. सो यहाँ डबल साइडेड टेप चाहिँ राख्नु नै होस् है. अब चाहिँ इन्स्टल गरौँ है त. डबल साइडेड टेप पहिला हालिदिनुहोस् अनि यो उठाउने त त्यसपछि अनि टालिदिनुहोस् यो माथि. अनि प्यानल त यहाँ रेडी छ. यो चाहिँ 5 मिलिमिटरको एलएन की बोल्ट हो. यसको लागि म एलएन की लिन्छु 5 मिलिमिटरको. सो यो चाहिँ 5 मिलिमिटरको एलएन की हो. यसले नै कस्ने हो तपाईँले नट बोल्ट कस्नलाई चाहिँ यो 5 मिलिमिटरको एलएन की चाहिन्छ. सो यो 3टा बोल्ट हो त्यति हो. पहिला चाहिँ यो डबल साइडेड टेप उकाउने अनि त्यसपछि X-3 किट हाल्ने है त यसको माथिबाट. अनि यसले अलिकति भयो नि ग्रिप गरेर राख्छ. अहिले नथिच्नुहोस् है लास्टमा थिच्नु होला उकाए पनि. पहिला बोल्ट सालौँ है त. सो यो पहिला दुईवटा वासरको अगाडिवाला बोल्ट सालौँ. एकैछिन एक हातले गाह्रो भइरहेको. सो यसरी यो चाहिँ लास्टै गाह्रो भयो हुन्छ क्या. क्लियरली यो सकिँदैन हेर्न सक्नुहुन्छ. सो वेट है म यो बोल्ट हालेर तपाईँहरूलाई देखाउँछु. थर्डवालामा चाहिँ वासर चाहिँदैन. यसमा चाहिँ बिना वासरको बोल्ट हाल्दा नि हुन्छ. एज यु गाइज क्यान सी यतिकै छ बिना वासरको. सो यो चाहिँ मजाले अलाइन भएको छ क्या एकैछिन नै. एज यु गाइज क्यान सी यो कति मजाले बस्यो. सो यसलाई चाहिँ अलिकति अब कस दिउँ हातले ह्यान्ड टाइट अनि त्यसपछि चाहिँ एलएन कीले कस दिने. सो एज यु गाइज क्यान सी यो कति मजाले हातले नै कसिरहेको छ. त्यति धेरै पनि यसलाई कस्नु हुँदैन ठिक्कले कस्नु किनभने यो क्र्याक हुने चान्सेस धेरै बढी छ. फाइबर ग्लासको हो त्यो मजाले त्यति टिक्दैन क्या. सो यतिको भयो. अब चाहिँ यहाँ मैले जुन डबल साइडेड टेप हालेको छु नि त्यसको लागि म यसलाई थिचिदिन्छु अलिकति मजाले. यसले ग्रिप गरोस् यसलाई टालेर राखोस् भनेर.
एज गाइज क्यान सी अहिले कस्तो पर्फेक्ट भएको छ यतापट्टि ग्याप हेर्न सक्नुहुन्छ यतापट्टिको यही गाह्रो भएको छ कि यतापट्टि यस्तो ग्याप आउँछ तर यतापट्टिको चाहिँ एकदम मजाले बस्छ क्या खै के हो यो X3 किटहरूको धेरैजनाको मैले हेरेको छु यस्तै हुने क्या एक साइडको मजाले बस्छ एक साइडको बस्दै बस्दैन त्यही इस्यु छ थुप्रैकोमा मैले त्यही भएर चाहिँ यहाँ डबल साइडेड टेप हालिदिएको अब हेरौँ कति दिन टिक्छ यो टेप पनि सो यतिको थिच्दिने अब यसले ग्रिप गर्छ आफ्नो अनि अब चाहिँ यो बोल्ट्सहरूलाई कस्दिउँ है त्यो एलएनकी बोल्ट्सहरूलाई यसलाई लाइटली कस्नु होला है धेरै जोडले कस्नुभयो भने एकदम छिटो यो X3 किट क्र्याक हुन्छ जब टाइट भयो जस्तो फिल हुन्छ नि त्यतिखेर छोडिदिनु होला है त हेर्नुहोस् यतिकोमा मलाई टाइट फिल भइरहेको छ सो छोडिदिने यसलाई जति कस्नुभयो त्यति यो भित्र धस्छ क्या मैले सुरुमा गल्ती गरेँ धेरै कसेर अनि यो धसेर यस्तो भएको छ क्या सो म त्यही भन्छु गल्तीबाटै सिकिन्छ लाइटली कस्नुहोस् धेरै नकस्नु होला जब तपाईँलाई फिल हुन्छ नि अब यो कसिरहेको छ त्यतिखेर छोडिदिनुहोस् लाइक यो डन भयो एन्ड यो पनि इनफ छ सो यहाँ लाइटली कस्नुहोस् जब तपाईँलाई फिल हुन्छ कि यो कसिसक्यो त्यसलाई छोडिदिनुहोस् है त यो दुईवटा चाहिँ अब कसिसक्यो त्यति धेरै नकस्नु होला है त यो नभए क्र्याक हुन्छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ कति धेरै क्र्याक्सहरू आइसकेको छ धेरै कसेर यो मेरो मिस्टेक हो आई विल एडमिट इट है यहाँ पनि धेरै धस्या छ सो यहाँ अब यो वाला बोल्ट कस्टिम है त्यसको लागि चाहिँ यसरी एलएनकी हाल्नुहोस् यसरी हाल्नुभयो भने चाहिँ यहाँ स्क्रैच लाग्छ त्यतिको ग्याप छैन हेर्न सक्नुहुन्छ स्क्रैचेसहरू पहिला लागेको छ मैले सब आफ्नै मिस्टेकबाट सिकेको है सुरुमा हाल्दाखेरि यस्तो यस्तो मिस्टेक गरेर अनि मैले सिकाएँ हो यसरी हालेर अनि यसरी कस्नुहोस् है त्यसलाई अब जति टाइम लाग्छ लागोस् इट डजन्ट म्याटर यसरी तर यसरी हालेर कस्नुहोस् सो यसलाई म कस्छु है त्यो वेट सो यसलाई पनि लाइटली नै कस्नु होला है जब यो फिल हुन्छ नि यो कसिसक्यो त्यसपछि यतिको छोडिदिनुहोस् है त धेरै कसेर पनि काम छैन सब क्र्याक्स हुन्छ क्र्याकहरू आउँछ सो अब यो कसिसक्यो अब यो हल्लिँदैन पनि यतिको त यहाँ अब ग्याप छ त्यो हल्लिन्छ नै यहाँको स्टेम नभएकै राम्रो मेरो लागि चाहिँ तपाईँहरूलाई इफ ठोकिँदैन भने नकाट्नु होला है म चाहिँ काट्नु नै भन्दिनँ इफ तपाईँको यो जोइन्ट्समा ठोकिन्छ भने चाहिँ काट्नुहोस् नभए नकाट्दा नि हुन्छ सो नाउ इट्स इन्स्टल है म हजुरहरूलाई देखाइदिन्छु हाउ डज इट लुक फ्रम फ्रन्ट साइड है एज गाइज क्यान सी यस्तो बल्की देखिन्छ X3 किटले त्यही हो मलाई एउटा मेन एडभान्टेज चाहिँ त्यही लागेको X3 किटको चाहिँ यो बल्की देखिन्छ क्या एन्ड योहरू चाहिँ इग्नोर गरिदिनुहोस् है यो चाहिँ नेक्स्ट भिडियोको लागि मैले राखेको दुईटै साइडको के खोल्नु भनेर मैले यो पनि हाल्न एकदम गाह्रो हुन्छ क्या त्यही भएर मैले यो पनि खोलिनँ अनि यो क्र्यास केस त तपाईँहरूलाई थाहै छ 3 ठाउँमा खोल्नुपर्छ त्यही भएर मैले एक साइडको मात्रै खोलेर भिडियो बनाइदिउँ भनेर मात्रै हो सो यहाँ इग्नोर गरिदिनुहोस् त्यसलाई फोकस अन द X3 किट है X3 किटको हेर्न सक्नुहुन्छ एडभान्टेज यो बाइक लुक्स टु मच बल्कियर फ्रम द फ्रन्ट है यस्तो बल्क आएको छ एन्ड मलाई चाहिँ मनपर्ने यो कट्सहरू छ नि जुन हजुरलाई यो देखिरहेको छ नि यहाँको कट्स यसरी आएको यो चाहिँ मलाई एकदमै मनपर्छ एन्ड यहाँ चाहिँ फिनिसिङ नभएकोले अलिअलि ओरेन्ज देखिरहेको होला सो नेभर माइन्ड लिभ द्याट है इग्नोर द्याट अनि साइडबाट मलाई त्यति खासै पनि डिफ्रेन्स फिल भएन ओके नै छ राम्रै लाग्यो इट डिपेन्ड्स अन द स्टिकरिङ है हाम्रो यहाँ त्यति दामी स्टिकरिङ छैन त्यही भएर मैले सिम्पल एन्ड सोबर टाइपको हालिदिएको यहाँ ओरेन्ज हाल्ने भनेको थिएँ तर ओरेन्ज नपाएर मैले वाइटै हालिदिएको छु सो यहाँ स्टिकरिङमा मेन डिपेन्ड पर्छ है यो खासमा भन्ने हो भने X3 किटलाई कसरी ठुलो बनाउने भनेर अनि अर्को कलर हुनुपर्छ ब्ल्याकमा इट्स लुक सो स्मल है यो ओरेन्जै भएको एकदम ठुलो देखिन्थ्यो क्या सो यहाँ त्यही हो मलाई चाहिँ साइडबाट त्यति मन परेको छैन जति फ्रन्टबाट मन परेको छ कि इट लुक्स बल्कियर एन्ड दोज लाइक श्राउड टाइपको यो निक्लिएको छ नि त्यो पनि एकदम मनपर्छ एन्ड यु गाइज क्यान सी फ्रम द लेफ्ट साइड यस्तो देखिन्छ सो रियरबाट त त्यस्तो खासै देखिँदैन योहरू चाहिँ देखिन्छ लाइक त्यो उठेको छ नि श्राउड टाइपको बोथ साइडबाट एन्ड यो दुईवटा चाहिँ देखिन्छ यसको फिनिसिङ अझै राम्रो भएको भए अझै राम्रो हुनसक्थ्यो क्या यसको फिनिसिङ नै मन परेन यो फाइबर ग्लास प्लास्टिकको खोइ के हो आई डोन्ट नो प्लास्टिक हो कि फाइबर ग्लास भनेको के हो बट यो फाइबर ग्लासको मलाई फिनिसिङ मन परेन यसले निकै नै धेरै स्क्रैचेसहरू लगाइदिन्छ क्या सो X3 किट चाहिँ यसरी नै इन्स्टल गर्ने इट्स सुपर इजी है इन्स्टल गर्नलाई केही गाह्रो छैन जस्ट 3 बोल्ट्स एन्ड यु आर गुड टु गो है लास्टै इजी छ हाल्नलाई यसको फिनिसिङ र त्यो अलाइनमेन्ट नमिलेकोले चाहिँ गाह्रो हुने हो क्या बोल्ट्स जतिसुकै मजाले ड्रिल गरे पनि होलको अलाइनमेन्टै मिल्दैन क्या सो त्यही एज यु गाइज क्यान सी हेर्न सक्नुहुन्छ त्यहाँ पनि डिफ्रेन्स छ क्या यता कति धेरै आएको छ यता अलिकति कम आएको होला त्यो फरक हुन्छ अनि योहरू चाहिँ जति गरे नि मिल्दैन क्या यसको अलाइनमेन्ट सो त्यही हो डिफ्रेन्स प्रब्लम्सहरू मैले हजुरलाई भनिदिइहालेँ इट्स सुपर यसको डिसएडभान्टेज मलाई लागेको सुपर एक्सपेन्सिभ भयो अलाइनमेन्ट मिल्दैन फिनिसिङ भएन एन्ड के भन्नुहुन्छ यसको
तपाईलाई हुन्छ नि यो एसटिएम को एउटा डिसएडभान्टेज मलाई चाहिँ लाग्छ है, हजुरहरूलाई इफ नलाग्ला त्यो चाहिँ प्रिफरेन्समाथि फरक पर्छ। सो यहाँ मलाई चाहिँ यो एसटिएम को फरक परेको थियो, ठोकिन्थ्यो खुट्टामा, मेरो लेग्स चाहिँ यहाँसम्म आउँथ्यो कि यहाँ जोइन्टमा ठोकिन्थ्यो। सो मैले यहाँलाई काटिदिएको छु। नाउ इट्स पर्फेक्ट फर मी। व्हिली हान्दा पनि यसले डिस्टर्ब गर्दैन, पहिला चाहिँ एकदम डिस्टर्ब गर्थ्यो। सो एज यु गाइज क्यान सी द लुक आफ्टर द X3 किट यस्तो देखिन्छ। यसले त्यति धेरै बल्कियर त बनाउँदैन। इफ यु हेभ डिफ्रेन्ट टाइप अफ कलर है, ब्ल्याक बाहेक अरू कलर छ भने राम्रो अर्कै देखिन्छ होला, तर ब्ल्याकले गर्दा यो सानो र त्यति नोटिसेबल छैन क्या। इट्स सोबर मैले भने नि, हेर्नुभयो भने देखिन्छ, नभए त्यस्तो खासै पनि देखिँदैन। सो या एज यु गाइज क्यान सी द लुक आफ्टर द X3 किट। मेरो भिडियो चाहिँ मनपर्छ भने प्लिज लाइक इट एन्ड सब्सक्राइब द च्यानल है, एन्ड सेयर इट टु यर फ्रेन्ड्स इफ इट्स वर्थ है, वर्थ इट छ भने चाहिँ प्लिज सेयर गरिदिनु होला, इट विल हेल्प मी। अनि लाइक गरेर रिच बढाइदिनुहोस्, त्यही हो। सो या द्याट्स इट फर दिस भिडियो है। आई विल सी यु गाइज इन द नेक्स्ट वान। टिल देन राइड सेफ एन्ड पिस आउट। एज यु गाइज क्यान सी, पिस आउट।